हेलो साथीहरू, आज म हजुरहरूलाई 2 अक्षरले बनेका शब्दहरू भन्दैछु। ध्यान दिएर सुन्नुहोला अनि मसँगै भन्नुहोला। क प्लस प कप, ख प्लस ल खला, ग प्लस म गमा, घ प्लस र घरा, च प्लस क चका, ब प्लस स बसा, फ प्लस ल फला, र प्लस थ रथ, ज प्लस ग जग, ब प्लस ल बल। प्लिज मेरो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गरिदिनुला। थ्याङ्क यू फर वाचिङ।